विगत दुई दिन अघि कालेबुङका हाम्रो पार्टीका प्रमुख अजय एडवर्ड्सको एडवर्ड्स फाउन्डेसनका सदस्यहरूद्वारा कालेबुङ चिब बस्ती वार्ड नम्बर 19 को सेवा सदन अस्पतालमा डाक्टर छेत्रीको सहयोगमा मेडिकल क्याम्पको आयोजना गरिएको थियो, जहाँ लगभग 35 जना बिरामीहरूको उपचार अनि दबाईहरू वितरण गरियो। उक्त ठाउँमा गरिएको मेडिकल क्याम्प पूर्ण रूपले सफल भएको जानकारी एडवर्ड्स टिमले भिडियो मार्फत जानकारी गराएका छन्। साथै बिरामीहरूको निम्ति दबाई पानी पनि फाउन्डेसनद्वारा गरियो अनि आउँदो दिनमा पनि यी सुविधाहरू हाम्रो पार्टीको मेडिकल टिमद्वारा उपलब्ध गराइने पनि बताएका छन्। हजुर नमस्ते। आज यो जुन चाहिँ यो एडवर्ड फाउन्डेसनले गरिरहनु भएको छ, यसको लागि हामीले साह्रै खुसी लागिरहेको छ। उहाँहरूले सबैजनाले, उहाँ भाइहरूले, दाजुहरूले गर्नुभएकोमा हो के भन्नु हुन्छ, त्यति नै धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद छ। भाउजूको तर्फबाट के हुन्छ, तपाईँहरूले नि अब यसरी हामीलाई यसरी गरिब दुःखीहरूलाई यसरी ट्रिटमेन्टहरू गरिदिनु भएकोमा धन्यवाद। त्यति नमस्कार। आज हाम्रो दुई दिनको प्रोग्राम थियो यहाँनिर मेडिकलको, है। आज अन्तिम दिन हो, जे होस् अब छिवावासीहरूले अलिक हाम्रो राहत पाएकोमा हामी धेरै धेरै आभारी छौँ। यसको लागि अझै हामी फ्युचरमा अझै गएर अझै राम्रो डेभलपमेन्ट गर्न सकौँ भन्ने आशा राख्दै यो मेरो छोटो वक्तव्य यही राख्छु। हेलो एभ्रिवान, नमस्ते सबैलाई। हामी एडवर्ड्स फाउन्डेसन मेडिकल टिम कालिम्पोङबाट हामीले यो हिजो 1 तारिक र 2 तारिक आज एउटा मेडिकल क्याम्प सानो बढे चिबोबस्ती वार्ड नम्बर 19 चलाएको थियौँ। त्यसमा हामीले नियरली अबाउट 35 पेसेन्ट्सहरूलाई ट्रिटमेन्ट र मेडिकेसनको लागि यहाँ सेवा सदन हस्पिटल जहाँ डक्टर छेत्री हुनुहुन्छ उहाँको सहयोगमा हामीले एउटा सानो बढे प्रोग्राम गऱ्यौँ। त्यसमा चाहिँ अब धेरै राम्रो ट्रिटमेन्ट भयो हाम्रो पेसेन्ट्सहरूको, अनि उहाँहरूको मेडिकेसनको पनि सबै जिम्मा चाहिँ हाम्रो फाउन्डेसनले लियो। त्यही विषयमा हामीले सानो एउटा भिडियो मार्फत जनाउन चाहन्छौँ कि इन कमिङ डेज अल्सो हामीले यस्तै कतिवटा प्रोग्रामहरू गर्दैछौँ, जसमा चाहिँ अब कमन पिपल जसलाई अब एउटा निड छ उहाँहरूकोमा पुगेर हामीले यस्तो सेवाहरू प्रदान गर्न सकौँ। त्यसको लागि चाहिँ हामी माथि पनि एउटा सानो मेसेज दिन चाहन्छौँ कि लाइक अब जति पनि हामी मात्रै होइन, हामी जस्तै अरू कतिवटा संस्थाहरू पनि छ होला, उहाँहरूले पनि आएर यसरी हेल्प गर्दाखेरि चाहिँ सबैलाई एउटा राम्रो मेसेज पनि जान्छ, एउटा सोसाइटी राम्रो भएर जान्छ। सो वी निड टु डु टुगेदर। हुन्छ, थ्याङ्क यू सो मच।